मर्नु हुन्छ नि जाऊ यति सानो ओ निल्यो लु हेर त लु निल्यो आम्बो मिलिसकेको छैन ओ लु टाउकोमा आइगयो त मुख अन्त ऊ देख्यौ कत्रो फाँका हुन्छ हेर्न अब यो खाइसकेपछि हेर्नु चाहिँ यसको जिउ चाहिँ कस्तो हुँदो ऊ हेर न खाइसक्यो त अन्त अब हेर न मिलिसक्यो नि टाउको साँच्ची नै खै उहाँ नु टाउकोमा आइपुग्यो ओ हुँदैन त्यसको यो पन्जा निल्यो लु हेर त लु अब हेरौँ ल यो निलिसकेपछि ल भाग्न सक्दैन नि किन सक्दैन त्यस्तो सक्दैन गणेश मैले त देखेको ओ अभिनय अचम्मै होइन अन्त हेर्नु नि यत्रोले त्यत्रो मुखमा निल्यो मैले त्यो अस्ति सक्यो ओ लु मर्यो त्यहाँको त नि गयो नि अब टिक्लिक टिक्लिक गरिरहेको कति दिनमा पुगेर हात सक्यो नि भिडियो गर्दैछौ उम्, लामो हुँदैन भिडियो फेरि हुँदैन सर्ट गर्दैछु निल्यो लु हेर त ऊ वाउ सक्यो लभली नेचर हो नि त हौ भाइ लु वाउ अब त धम्की बढी गयो नि त्यसको निल्यो लु हेर प्रितम पत्याउँदैन थियो सक्दैन भन्थ्यो होइन लु हेर ऊ लु हेर अब हेर्नु के गर्दैछ हेर्नु अब बनिन्छ होला नि बनिन्छ नि ऊ जिब्रो निकाल्नु थाल्यो प्लिट प्लिट हाल्यो नेचर देख्यौ यही त हो नेचर सर्कल जिब्रो निकालेको ओ मुख हेर कत्रो निल्यो कता जान्छ हेर